साथीहरूलाई नमस्कार छ। हामी अहिले कोरोनाको बेला फ्रन्ट लाइनमा बसेर तपाईँको काम गरिरहेका सुरक्षाकर्मीलाई यो राज्यले, यो सरकारले पछिल्लो पटक अति ज्यादा ठुलो अवहेलना गरेको छ। र ब्याङ्कको कुरा त छँदैछ, ब्याङ्कहरूले अत्याधिक ज्यादा दुःख दिइरहेको अवस्था छ। कोरोनाको बेला राज्यले र सरकारले के भन्यो भने कुनै पनि नागरिकलाई दुःख नदिनु र ब्याङ्कको किस्ता पनि केही समय पछाडि धकेल्नु भनेर सरकारले निर्णय गर्यो। तर ब्याङ्कहरूले अत्याधिक ज्यादा ठुलो दुःख दिइरहेका छन्। प्लस अर्को कुरा भनेको स्कुलहरूले दुःख दिएका थिए। नेपालमा स्कुलहरूले टन्नै दुःख दिएको अवस्था थियो। तर हामीले के गर्यौँ भने स्कुलहरूका विरुद्धमा जसले तपाईँको यो फी लान्छन् यिनका विरुद्धमा मुद्दा हाल्ने भनेर तयारी अवस्था गरे पछाडि हामी हाम्रो अभियान लगायत अधिवक्ता इन्द्र प्रसाद अर्याल र हाम्रो अधिवक्ता दिनेश त्रिपाठीको संयोजकतामा टिम बनिसके पछाडि यी स्कुलहरूले फी लिन करिब करिब केही ठाउँमा छोडे, ठुला ठुला स्कुलहरूले बोलाएर फी लिँदैनौँ भनेर कन्भर्सेसन गरेको अवस्था छ। र पछिल्लो पटक के छ भने कोभिड-19मा फेरि सुरक्षाकर्मीहरू अहिले पनि फ्रन्ट लाइनमा बसेर सेवा दिनुपर्ने अवस्था छ। तर अहिले फेरि देशका धेरै ठाउँमा अहिले बाढीहरू गइरहेको छ र बाढीको सिलसिलामा अछाम जिल्लाको रामारोसनमा बाढी गएको छ र अछाम जिल्लाको रामारोसनका लागि हाम्रा केही साथीहरू रामारोसनमै खटिएर काम गरिराख्नु भएको छ र केही विदेशमा बसेका साथीहरू र केही साथीहरूले कैलाली लगायत ठाउँमा बसेर राहतहरू संलग्न गर्दै हुनुहुन्छ र राहत संलग्न भइरहेको पनि म जानकारी गराउँछु। र विदेश विभागका केही साथीहरूलाई पनि हामीले आह्वान गरेका छौँ। विदेशमा रहेका हाम्रा विदेश विभागका साथीहरूलाई, हाम्रो हामी नेपाली भित्रका साथीहरूलाई पनि हामीले कुरा गरेका छौँ। र चाँडै नै अब हामी त्यहाँ अछाम जिल्लामा हाम्रो टिम जो अहिले एकजना हाम्रो रामारोसनकै तपाईँको हाम्रो हामी नेपालीको संयोजक अहिले त्यहाँ खटिराख्नु भएको छ। त्यो भएको हुँदाखेरि अबको विकल्पको कुरामा जाने हो भने हामी नागरिकको तर्फबाट हामी सबैले एउटा कुरा पब्लिक आवाज के उठाउनुपर्छ भने ब्याङ्कले अति ज्यादा ठुलो दुःख दिइराखेको छ। अति धेरै कम्प्लेनहरू आइरहेको छ। ब्याङ्कले अति ज्यादा कम्प्लेनहरू आइरहेको छ। यो कोरोनाको बेला पनि यिनीहरूले फन्डहरू उठाउने काम गरिरहेका छन्। अत्याधिक ज्यादा मान्छेलाई सताइरहेको अवस्था छ। व्यापार छैन, बाहिर सडकहरू बजारहरू खुलेको छैन भने यस्तो अवस्थामा मान्छेले कहाँबाट किस्ता तिर्न सक्छ? रात दिनै फोन गरेर रात दिनै गरेर हैरान पारिरहेको अवस्था छ। म तपाईँलाई आग्रह गर्छु, यदि कसैले तपाईँलाई ब्याङ्कको रूपमा हैरान पारेको छ र तपाईँसँग आधिकारिक प्रुफ छ भने तपाईँहरूले त्यो प्रुफसहित यो मेरो फेसबुक पेजमा गएर मलाई मेसेज गर्न सक्नुहुन्छ। हामी प्रमाण सहित यी ब्याङ्कका विरुद्धमा मुद्दा दायर गर्ने अवस्थामा सिर्जित हुनेछौँ। यसका लागि तपाईँहरूले हामीलाई सहयोग गर्नुहुनेछ भन्ने कुरा आशावादी छौँ। र आजको विषयवस्तु सबभन्दा ठुलो कुरा के थियो भने सुरक्षाकर्मी साथीहरू, सबभन्दा ठुलो कुरा सुरक्षाकर्मी साथीहरूलाई 5 महिना भयो फ्रन्ट लाइनमा बस्छन्। सबभन्दा अगाडि कोरोनाको बेला सबैभन्दा अगाडि बस्ने भनेको तिनै सुरक्षाकर्मी हुन् जुन सुरक्षाकर्मी फ्रन्ट लाइनमा बस्छन्। फ्रन्ट लाइनमा बसेर 5 महिनासम्म सरकारले के निर्णय गर्यो भने 100% भत्ता दिने, 100% भत्ता दिने सुरक्षाकर्मीलाई आफ्नो तलब बराबरको 100% भत्ता दिने भनेर सरकारले निर्णय गर्यो। निर्णय गरेको 5 महिनासम्म पनि आजसम्म पनि सरकारले सुरक्षाकर्मीलाई भत्ता दिएको छैन। अब सँगसँगै सुरक्षाकर्मी र स्वास्थ्यकर्मी दुइटैलाई भत्ता दिने भनेर नेपाल सरकारले काम गरेको थियो। तर के गरिदियो भने पछाडि स्वास्थ्यकर्मीहरूलाई 100% भत्ता हालिदियो, तर सुरक्षाकर्मीलाई हालेन। किन हालेन भनेर यदि तपाईँहरू बुझ्नुहुन्छ भने सुरक्षाकर्मीहरूको बोल्ने मान्छे कोही पनि छैन। सुरक्षाकर्मीहरू बोल्दैनन्, उनीहरू अनुशासनमा बस्छन्, उनीहरूले चेन अफ कमान्ड मान्छन्। भन्दैमा सरकारले यसरी हेप्न मिल्दैन। यसका विरुद्धमा अब आवाज उठ्न जरुरी छ। एउटा ठिकै छ, उच्च तहको सरकारी अथवा नेपाल प्रहरीका उच्च तहका तपाईँको अफिसरहरू या कर्मचारीहरूलाई त गाह्रो नपर्ला, तर साधारण एकजना जवान या सिपाही, एकजना जवान या एकजना तपाईँको कुनै तल्लो दर्जामा बसेर काम गर्ने प्रहरी साथीहरूको तलब भनेको, सिपाही अहिलेको जवानको तलब भनेको 20,676 रुपैयाँ छ भने उसँग आश्रित भएको उसको परिवार कसरी पाल्छ? त्यसले राष्ट्र सेवकलाई उनीहरूको मनोबल बढ्छ कि मनोबल घट्छ भन्ने कुरा पनि त बुझ्नु पर्यो। मनोबल बढ्दैन यसरी गर्ने हो भने। मेरो आग्रह छ सरकारलाई र सबै नागरिकले एउटा आवाज उठाइदिनुहोस्
किनभने म आग्रह गर्न चाहन्छु, उनीहरूले बोल्दैनन्, चेन अफ कमान्ड मान्छन्, त्यो भएर बोल्दैनन्। अत्याधिक ज्यादा ठुलो पीडा छ प्रहरीलाई। जम्मा 20,676 रुपैयाँ अहिले तलब भएको अवस्थामा कोरोनाको बेला उसँग आश्रित भएको उसको परिवार कसरी पालिन्छ? र अनि प्रहरी हुने, जवान हुने भने कोही अरबपतिको छोरा हुँदैन है। जवान हुने भने कोही प्रचण्डका छोराहरू हुने होइनन्, कोही झलनाथ खनालका छोराहरू हुने होइनन्, कोही बाबुराम भट्टराईका छोराहरू हुने, छोराछोरी हुने होइनन्। को हुने हुन् भने जो सर्वसाधारण तपाईँ हामी जस्तै गाउँमा बढेका, गाउँमा हुर्केका, केही गरौँ भनेर आएका र आफ्नो जागिरका लागि, आफ्नो 2-4 रुपैयाँको परिवार पाल्नका लागि एउटा सर्वहारा वर्गको सन्तान प्रहरीको जवान या प्रहरीको अफिसर हुने चलन छ। या चाहे इन्सपेक्टरकै कुरा गर्ने हो भने खुला प्रतिस्पर्धाबाट पनि धेरै तपाईँको सर्वहारा वर्गका छोराहरूले खाने जागिर भनेको नेपाल प्रहरीको हो। नत्र भने उद्योगपतिका छोराहरूले खाने जागिर त होइन प्रहरीको। उद्योगपतिका छोराहरू त उद्योग गरेर खान्छन्, देशलाई लुटेर खान्छन्। देख्नु भएको छ नि, धेरै कर छलेका छन्, दुनियाँ गरेका छन्। अब राजनीतिक कर्मीका ठुल्ठुलाका सन्तानहरू त अगाडि पछाडि गाडी हुइकाउँदै ठिक्क छ, देशमा टेन्डर ठेक्का हाल्दै लुट्दै ठिक्क छ, उनीहरू पनि प्रहरी हुनेन। प्रहरी र तपाईँको आर्मी, नेपाल आर्मी चाहिँ हुनेको हो भने तपाईँ हामी जस्तै सर्वसाधारण, तपाईँ हामी जस्तै सर्वहाराका छोराछोरीहरू, हिजो गाउँमा पढेका, गाउँबाट पढेर अलिकति केही गर्छौँ भन्ने मान्छेहरू अफिसरमा, इन्सपेक्टरबाट गएका हुन्छन् भने अलिकति पढाइमा अलिकति अहिले ठिकै छ नि त, म जागिर गर्छु भनेर लागेका मान्छेहरू तपाईँको जवान दर्जामा हुन्छन्। तिनीहरूले बोल्न सक्दैनन्, तिनीहरूले बोल्न जान्दैनन्, उनीहरूको सङ्गठनले बोल्दैन भन्दैमा सरकारले यसरी विभेद गर्नु हुँदैन। अन्य सरकारी कर्मचारीहरूले आवाज उठाइहाल्छन्, अलिकति केही भयो भने आवाज उठाउँछन्, उनीहरूलाई तलब दिएको छ। म आग्रह गर्न के चाहन्छु भने 20,676 रुपैयाँ तलब छ एउटा जवानको तलब। त्यति तलब छ। त्यो जवानसँग केही छैन भने पनि उनीहरूको परिवारहरू, आश्रित परिवारहरू उनीहरूसँग पालिन्छ। त्यो परिवारहरू उनीहरूसँग तपाईँको आश्रित भएर बसेको छ। तर त्यो परिवारलाई तपाईँको 20,676 मा तपाईँको परिवार पाल्नुपर्ने। अहिले 5 महिनाको मात्रै भत्ता यदि तपाईँको कुरा गर्ने हो भने 5 महिनाको भत्ता भनेको तपाईँको 1,03,380 रुपैयाँ 5 महिनाको भत्ता हुन्छ। हेर्नुहोस्, 1,03,380 रुपैयाँ 5 महिनाको भत्ता हुन्छ। यो भत्ता आजसम्म सरकारले दिएको छैन। उनीहरूले बोल्न जान्दैनन् भन्दैमा, उनीहरूले केही आवाज उठाउँदैनन् भन्दैमा, उनीहरू गरिबका छोरा हुन् भन्दैमा सरकार र राज्यले जबरजस्ती तपाईँको यस्तो गरी राष्ट्रकर्मी, सुरक्षाकर्मीहरूमाथि, राष्ट्रसेवकमाथि यस्तो किसिमको ज्यादती अब नेपाली नागरिकले आवाज उठाउनुहोस्। मेरो आग्रह छ, सबैले आवाज उठाइदिनुहोस्। किनकि गरिब सर्वहाराका छोराछोरीहरू, जवानहरू, अधिकृतहरू भनेको गरिब सर्वहाराका छोराछोरी, एकाध 1-2 जना धनी वर्गको अर्थात् तपाईँको यो देशमा केही लुट्नै पर्छ भनेर हिँडेका मान्छेहरू होलान्। तर म्याक्सिमम भन्दा धेरै तपाईँको सर्वहारा वर्गकै सन्तानहरू प्रहरीहरू हुने हुन्। नत्र भने 20,676 रुपैयाँ तलबमा कसले आफ्नो ज्यानलाई बलिदान दिन्छ भन्नुहोस् त। तर सर्वहारै गरिबका छोराले दिन्छ। यसरी राज्यले प्रहरीहरूमाथि यो 1,03,380 रुपैयाँमाथि जुन अहिले विभेद गरेको छ, यो विभेदका विरुद्धमा हामी सबैले आवाज उठाउँ। किनभने उनीहरूले यो न्याय पाउनुपर्छ। कोरोना मात्रै प्रहरीहरूलाई तपाईँको 945 जना प्रहरी र प्रहरीभित्रका सुरक्षाकर्मी, सशस्त्र प्रहरी र नेपाल प्रहरी गरेर 945 जनालाई कोरोना सङ्क्रमित भइसकेको छ। किनभने उहाँहरूले फ्रन्टलाइनमा बसेर काम गर्नुहुन्छ, त्यो भएर 945 जनालाई कोरोना सङ्क्रमित भइसकेको छ भने 296 जना नेपाल आर्मीका जवानहरूलाई, नेपाल आर्मीहरूलाई, आर्मीभित्र कार्यरत 296 जनालाई कोरोना सङ्क्रमित भइसकेको छ। उनीहरू मान्छे हुन् कि होइनन्? उनीहरू त तपाईँको फलामका मान्छे जस्तो कुरा गरिराखेका छन्। फलाम होइनन् नि, उनीहरूको पनि शरीर छ, उनीहरूको पनि परिवार छ, उनीहरूको पनि घर परिवार छ। रात दिन ड्युटी खटेको छ, 18 घन्टा ड्युटी हालेको छ। अलिकति प्रहरीको नाममा छुटाएको बजेट लुटेर खाएका छन्, जताततै भ्रष्टाचार गराएका छन्। त्यो भएको हुँदाखेरि के छ भने हामी सबैको एउटा आवाज के हुन जरुरी छ भने उनीहरूले किन तलब पाएनन् त भन्ने कुरा तपाईँले बुझ्न जरुरी छ। जस्तो स्वास्थ्य कर्मीहरूले भत्ता पाए, तलब माफ गर्नु होला, भत्ता पाए। अन्य कुनै निजामती कर्मचारीहरूले पनि भत्ता पाइराखेका छन्, तर तिनीहरूले भत्ता किन पाएनन् भन्ने कुरा तपाईँहरूले बुझ्नुहुन्छ। उनीहरूले आवाज उठाउन सक्दैनन्, उनीहरूले चेन अफ कमान्ड मान्छन्। यसको मतलब चेन अफ कमान्ड मान्छन्, आवाज उठाउँदैनन् भन्दैमा
उनीहरूमाथि विभेद गर्न पाइँदैन। हामी सबैको एउटा आग्रह के हुनुपर्छ भने प्रहरीहरूमाथि जुन तलबमा आश्रित तपाईँको उनीहरूको भत्ता 5 महिनाको त्यो भत्ता दिनु पर्यो। राष्ट्र सेवकको मनोबललाई उच्च पार्नका लागि उनीहरूको सेवा सुविधामा पनि राज्यले ध्यान दिनुपर्छ। त्यो राज्यले ध्यान दिएन र सेवा सुविधामा यदि राज्यले राम्रोसँग ध्यान दिएन भने हामी राष्ट्र सेवकबाट पाउने सेवा र सुविधा सजिलै र सहज रूपमा हामीले पाउन सक्दैनौँ भन्ने कुरा हामीलाई लाग्छ। त्यो भएर सबै नागरिकको आवाज हो। यी प्रहरी भनेको राष्ट्र सेवक सङ्गठन हो, कसैको दास होइन। यो दासत्वको जस्तो जुन व्यवहार अहिले भइराखेको छ नेपाल प्रहरीमाथि, जुन तपाईँको चेन अफ कमान्डका नाममा होस् या तपाईँको हाई कमान्डका नाममा होस् या नीतिका नाममा होस्, जसरी दासको हिसाबमा व्यवहार गर्ने काम गरिएको छ, जसरी यी नेताहरूले, यी मन्त्रीहरूले, यिनीहरूले घरमा आफ्नो श्रीमतीको तपाईँको कपडासम्म धुन लगाएका कुरा घटनाहरू बाहिर आएका छन्। नेपाल प्रहरी राष्ट्र सेवक सङ्गठन हो, यो कोही दासको सङ्गठन होइन। त्यो भएको हुँदा नेपाल प्रहरीमाथि गरेको ज्यादतीका विरुद्धमा तपाईँ आवाज उठाउनुहोस् र यो भत्ताका लागि यदि यो सरकारले अब यो लकडाउन पछाडि भत्ता दिँदैन भने हामी यो सरकारका विरुद्धमा सर्वोच्च अदालतमा केस पनि ठोक्नेछौँ। किनभने नागरिकलाई र सुरक्षाकर्मी जो फ्रन्ट लाइनमा बसेकाहरूलाई भत्ता दिनुपर्छ। आजसम्म भत्ता रोक्न पाइँदैन। चिकित्सकहरूलाई भत्ता दिएको छ। चिकित्सक र सुरक्षाकर्मी नै हुन् कोरोनाको सबभन्दा अगाडि खटिने फ्रन्ट लाइनमा भनेको। यी दुइटैले भत्ता दियोस्, हामी सबैको आवाज त्यो होस्, मेरो त्यही आग्रह छ। र अर्को कुरा म जाँदा जाँदै तपाईँहरूलाई भन्न चाहन्छु, हिजोको अस्तिको मेरो अभिव्यक्तिले केही इसाई धर्मप्रति पर्न गएको असरको बारेमा म क्षमा माग्न चाहन्छु। र मैले त्यो इसाई नभनेर इसाईकरणको कुरा गर्न खोजेको थिएँ, तर इसाई भन्ने शब्द सुनिएछ। यसमा म तपाईँहरू सबैलाई क्षमा प्राप्ति छु। कहिलेकाहीँ जिब्रो बोल्दा बोल्दै कहिलेकाहीँ जिब्रो चेप्लिन्छ, यसमा तपाईँहरूले माफी दिनुहुन्छ भन्ने कुरा म तपाईँको आशावादी छु। तर यो देशमा धर्मका नाममा जसरी तपाईँको राजनीतिक भइराखेको छ, धर्मका नाममा जसरी यो देशभित्र तपाईँको यो देशको परम्परा र आस्थालाई तपाईँको किचोल्ने काम भइराखेको छ, यो चाहिँ हामी सहेर बस्दैनौँ। त्यही भएर मेरो आग्रह छ सबै साथीहरूलाई के छ भने पछाडि यो जसरी पनि हुन्छ नेपाली राष्ट्रिय झन्डा भनेको एउटा कपडा नजलाए हुन्छ नि भन्ने अभिव्यक्ति धेरै देखिएका छन्। ती अभिव्यक्तिका मान्छेहरूलाई त्यसो भए मेरो आग्रह के छ भने तपाईँ सबैलाई मेरो आग्रह के छ भने नेपाली झन्डा भनेको उसको आफ्नै पहिचान छ, आफ्नै सत्कर्म छ, आफ्नै तपाईँको उसको महत्त्व छ। यो राष्ट्रिय ध्वज हो, हामी सबैको एकताको प्रतीक हो। यो प्रतीकलाई तलमाथि आँच पुर्याउने काम कसैले नगर्नु होला, किनकि हरेक देशमा हरेक देशको आफ्नो राष्ट्रिय ध्वजहरू हुन्छ। नेपालमा मात्र होइन, यो कुरा हरेक ठाउँमा छ। त्यो भएको हुँदाखेरि सबैले गरौँ र सबैले तपाईँको त्यो राष्ट्रिय ध्वजलाई जलाउन हुने र त्यो जलाउनलाई समर्थन गर्ने हुनेहरूलाई पनि अब जेल हाल्न सकिन्छ। र अर्को कुरा, कमन कुरा के आएको छ भने झन्डा जलाउनेलाई त तपाईँले जेलका लागि कुरा गर्नुभयो ज्ञानेन्द्रजी भन्ने कुरा आएको छ तपाईँको। अनि केक काटेर खानेलाई तपाईँले के गर्नुभयो भन्ने कुरा उठेको छ। हेर्नुहोस्, यो कुरा मैले केक काटेर खानेका विरुद्धमा नेपालको नक्सामा केक बनाएर खानेको कुरामा के छ भने हामीले तपाईँको मुद्दा दर्ता गरिसकेका छौँ। मुद्दा दर्ता भइसकेको छ। त्यो मुद्दा दर्ता भइसकेका हुँदा उनीलाई कारबाही गर्नका लागि उहाँ प्रधानमन्त्री हुनुहुन्छ। प्रधानमन्त्रीलाई कारबाही गर्नका लागि नेपालको अहिलेको संविधान अनुसार जाने हो भने उहाँमाथि महाअभियोग प्रस्ताव हुनुपर्छ। महाअभियोग प्रस्ताव भइसके पछाडि मात्रै तपाईँको उनीहरूप्रति तपाईँको कारबाही गर्न सकिन्छ है। त्यो भएको हुँदाखेरि प्रधानमन्त्रीलाई त पहिला महाअभियोग लगाउनु पर्यो। मुद्दा दर्ता भइसकेको अवस्था छ है। त्यो भएको हुँदाखेरि त्यस्तो अवस्था भइसकेको छ, मुद्दा हालिसकेको छ, मुद्दा दर्ता भइसकेको छ। तर कारबाही गर्ने निकाय हामीहरू होइन, फेरि कारबाही गर्ने निकाय सरकार हो, सरकारले गर्ने हो। त्यो भएको हुँदाखेरि हामीले अनि अर्को कुरा भनेको तपाईँले गर्नु भएन भने तपाईँहरू सबैले गर्ने हो। एकजना व्यक्तिले गरेर केही पनि हुँदैन। हामी हरेक ठाउँबाट सचेत हुनुपर्छ। हरेक ठाउँबाट जति पनि अधिकार तपाईँलाई यो देशमा बाँच्ने अधिकार सबैलाई दिएको छ नि, त्यति अधिकार तपाईँलाई कर्तव्य पनि दिएको छ है। अधिकार मात्र दिएको छैन, कर्तव्य पनि दिएको छ। तपाईँ हामी सबैले पनि यो कुरालाई अगाडि बढाउनुपर्छ। र अनि प्रहरीहरूमाथि यत्रो ज्यादती भइरहँदाखेरि प्रहरी साथीहरू बोल्न डराएका छन्, उनीहरू आफ्नो आवाज अगाडि बढाउन डराएका छन्। त्यही भएर मेरो आग्रह छ सबै साथीहरूले आज सामाजिक सञ्जालमा अहिले नै तपाईँहरूको यो कुरा लेखिदिनुहोस्। अहिले नै प्रहरीहरूमाथिको भत्ता 5 महिनाको एउटा जवानको मात्रै 1,03,380 रुपैयाँ हुन्छ। यो भत्ता देऊ, किनकि उनको परिवारहरू
उनीहरूबाट आश्रित छ, उनीहरूलाई भोकभोकै ड्युटीमा खटाउने, राष्ट्र सेवकको मनोबल गिर्ने जस्ता कामहरू बन्द गर्न। र अर्को प्रहरीको सुरक्षा, स्वास्थ्य सुरक्षाका लागि प्रहरीलाई त पिपिई दिनुपर्ने हो, अर्थात् पुरै दिनुपर्ने हो, त्यो पनि भएको छैन। उनीहरू मान्छे हुन्, मान्छेकै रगत हो, खुन हो। तपाईँ हाम्रै दाजुभाइ हुन्, कुनै फलामका मान्छे होइनन् है। फलामका मान्छे जसरी सरकारले दास जसरी अहिले ठेलेको छ, न पिपी लगाएको छ, न मास्क लगाएको छ, मास्क त अहिले अलिअलि दिएछ, न राम्रोसँग सेनिटाइजर प्रयोग गरेको छ, तर हरेक फ्रन्ट लाइनमा बसेर अगाडि काम गरिरहेका छन्। तपाईँ हामीले नबोल्यौँ र तपाईँ हामीले यो आवाज उठाएनौँ भने प्रहरीभित्र चेन अफ कमान्ड छ, त्यो भएर उहाँहरूले आवाज उठाउन सक्नु भएको छैन। त्यही भएर मेरो आग्रह छ, अहिले जतिले हेर्दै हुनुहुन्छ सबैले राष्ट्र सेवक प्रहरी साथीहरूका लागि, राष्ट्र सेवकका लागि यी भत्ता पनि दियोस्, उनीहरूको स्वास्थ्य सुरक्षामा पनि सरकारले ध्यान दियोस्। होइन भने बजेटको प्रत्येक हिस्सा सरकारले देखाओस्। मेरो आग्रह यही छ। तपाईहरू सबैले यो आवाज आज फेसबुकमा बोलिरहनुको कारण के हो भने, यो आवाज अगाडि बढाउनुको कारण के हो भने, एकजना मित्र भन्छन् कोरोना फैलाउन तपाईँले पनि सहयोग गर्नुभयो भनेर भन्नुभएको छ। कोरोना यदि हामीले आन्दोलन कोरोनाका बेला आम सभा या आन्दोलन गरेका छैनौँ, हामीले सामाजिक दूरी कायम गरेर काम गरेका छौँ। गोविन्द गैरेजी, तपाईँको म जवाब दिन्छु, किनकि म त्यो नेता खालको नेता होइन कि तपाईँको जवाफै नदिने, म सुन्दै नसुन्ने मान्छे होइन। तपाईँले जवाब राम्रोसँग सुन्नुहोस्। कोरोना फैलाउन तपाईँले पनि सहयोग गर्नुभयो, एकचित नारा जुलुस गरेर पनि सुगन्धित तपाईँको धर्ना पाऊँ हजुर भन्नुभएको छ। राणा, तपाईँलाई अहिले चयन मनाउनुहोस्, तपाईँ खुसी मनाउनुहोस्। यदि तपाईँ हामीले त्यतिखेर आवाज नउठाइदिया भए एमसिसी अहिलेसम्म लागू भएर तपाईँ जस्तै मान्छेलाई दास बनाइसक्थ्यो अहिलेसम्म। यो कुरा बुझ्नुहोस्। त्यतिखेर आवश्यकता थियो, त्यो आवश्यकतामा सामाजिक दूरी कायम गरेर गऱ्यौँ। र अर्को कुरा, तपाईँले हरेक हिसाबले हामीले राहत मार्दाखेरिको त्यो भिडियो पनि हेर्नुहोस्। राहत मार्दाखेरि यो सरकारभन्दा 3 गुणा राम्रो हिसाबले हामीले राहत बाँडेका थियौँ, तर पनि हामी पक्राउ पर्यौँ। यो कुरा अलिकति बुझ्नु पर्यो हजुरहरूले है, किनभने बुझ्दै नबुझी पेनिटेट भएर यस्ता कामतिर नलाग्नुहोस्। अनि अर्को कुरा भनेको कोरोना फैलाउनका लागि, कोरोना फैलिएको अहिले हो, त्यतिखेर कोरोना फैलिएको थिएन। यो कुरा पनि बुझ्नुहोस् राम्रोसँग। र अर्को कुरा, कोरोनाका लागि हामीले माइतीघर मण्डलामा अथवा म पक्राउ पर्दाखेरि तपाईँको बालाजुमा उसमा होस् या माइतीघर मण्डलामा होस् या अर्को ठाउँमा पक्राउ पर्दाखेरि तपाईँको हामीले 1 जना व्यक्ति गएका छौँ। त्यतिखेर हजारौँ मान्छे जान्थ्यौँ नि, लाखौँ मान्छे जान सक्थ्यौँ नि त, तर गएनौँ नि। यो कुरा बुझेर कमेन्ट गर्नुहोस् मेरा मित्रहरू हो। यदि कोरोनाका बेला एमसिसी विरुद्धको आन्दोलन उठ्दैन थियो भने अहिलेसम्म तपाईँ हामी दास भइसकेका हुन्थ्यौँ। एमसिसी विरुद्धको आन्दोलनले रोकिएको कुरा हो यो। जब सरकार, प्रतिपक्ष दल सबै मिलेर एमसिसी पारित गर्न खोज्दै थिए, तर अहिले केही हिसाबमा ब्याक भएका छन् र अझै आन्दोलन गर्न बाँकी छ। यिनीहरूले एमसिसी रोक्न बाँकी छ। हो, यसका लागि गरिएको आन्दोलन तपाईँहरूले गर्नुपर्ने कुरा हो। यो देशमा जति मेरो कर्तव्य छ नि मित्र गोविन्द गैरेजी, जति मेरो यो देशमा कर्तव्य छ नि त्यति कर्तव्य पनि तपाईँको यो देशमा छ। किनकि तपाईँको अधिकार मात्र दिएको छैन र 1 जना कसैले ठेक्का लगाए पनि छैन यो देशमा सबै काम गर्नलाई। सबैले आफ्नो क्षेत्रबाट गर्ने हो। राष्ट्रियताका लागि, मुलुकका लागि, मुलुकको हितका लागि हामीले भ्रष्टाचारका डाटाहरू प्रस्तुत गऱ्यौँ, भ्रष्टाचारका लागि मुद्दा हाल्यौँ, 62 अर्बको एनसेलको मुद्दा जित्यौँ। त्यतिखेर हजुर चाहिँ कहाँ हुनुहुन्थ्यो? त्यो त तपाईँको कर्तव्य पनि त थियो नि, तपाईँहरूको पनि कर्तव्य हो नि। नागरिकता विधेयक आयो, याद छ तपाईँलाई? नागरिकता चाउचाउ जसरी बेचिसकेका थिए, गल्ली गल्लीमा नागरिकता चाउचाउ जसरी बेचिसकेका थिए। त्यो नागरिकता रोक्नलाई सर्वोच्च अदालतमा मुद्दा दायर गरेर बालकृष्ण नेउपानेको संयोजकत्वमा नागरिकता रोक्नबाट रोक्यौँ। अहिले यदि त्यो नागरिकता हामीले विधेयक त्यतिखेर 1.5 वर्ष अगाडि नरोकिदिया भए अहिले तपाईँको घर विदेशीले कब्जा गरेर बसिसक्थे। तपाईँले चाहिँ के गर्नुभयो देशका लागि? यो कुरा पनि हजुरले बताउनु पर्यो। हरेक नागरिकले गरौँ। यहाँ त आरोप लगाउने मतलब कोही खेता लगाइदिएको जस्तो पो छ त यो देशमा। सबैको जिम्मा लगाएर खेता लगाइदिए जस्तो होइन। यो मुलुक सबैको हो। यहाँ कसैको कोही कसैको खेताला छैन। तपाईँहरूले आफ्नो ठाउँमा गर्ने हो कि भन्नुहोस्। तपाईँ एमसिसी सही छ भन्नुहोस्, कि नागरिकता विधेयक सही छ भन्नुहोस्, कि 62 अर्ब एनसेलले खाएको कुरा सही छ भन्नुहोस्। यदि भन्न सक्नुहुन्न भने विरोध किन गर्नुहुन्छ? यहाँ कसैको कोही खेताला छैन साथीहरू। सबैले आफ्नो ठाउँबाट गर्ने हो। हेर्नुहोस्, तपाईँले आफ्नो ठाउँबाट गर्ने हो, मैले आफ्नो ठाउँबाट गर्ने हो, अर्कोले अर्को ठाउँबाट गर्ने हो, सबैले आफ्नो ठाउँबाट गर्ने हो मेरा मित्रहरू हो। त्यही भएर हामी सबैले कमन सोचौँ। त्यही भएर प्रहरी साथीहरूमाथि भएको विभेदका विरुद्धमा
यो प्रहरी साथीहरू माथि भएको विभेदका विरुद्धमा हामी एकजुट बनौँ, हामी सही गरौँ, त्यो भएर गरौँ, हामी सबैले गर्ने हो। त्यो भएको हुँदाखेरि मेरो आग्रह छ सबैले आफ्नो ठाउँबाट गर्ने हो। भ्रष्टाचारको लागि देशैभरि तपाईँको अहिले व्यथिति भइराखेको छ, बेरोजगारी भइराखेको छ। अब यस्तो कमेन्ट गर्नेहरू चाहिँ को हुँदो रहेछन् भनेपछि भित्र गएर पत्ता लगाउने हो भने त्यो भ्रष्टाचारी हामीले भन्छौँ नि, अनि उनीहरूकै तपाईँको संरक्षणकारी ती भ्रष्टाचार गर्नेहरू हुँदो रहेछ क्या। मैले धेरै पटक हेरेको छु, विरोध गरिसके पछाडि भित्र गएर भित्र गएर प्रोफाइल चेक गरिन्छ। प्रोफाइल चेक गर्दाखेरि त कि त त्यो कोही पार्टीबाट आश्रित हुन्छ, कि कोही ठेकेदार ठेक्का लगेको मान्छे हुन्छ, कि तपाईँको आएर यस्तो केही दलाली सलाली गरेको मान्छे हुन्छ क्या। त्यही भएको हुँदाखेरि मेरो आग्रह छ मेरा साथीहरू, यो देश सबैको, हेर्नुहोस् मेरो आग्रह छ सबैको देश हो यो, यसमा कोही पनि खेताला छैन। अहिले हामी भन्छौँ नि रवि लामिछाने दाइले गरिदियोस्, ज्ञानेन्द्र साईले गरिदियोस्, हामीले आफ्नो काम पनि त गर्नु पर्यो। सबैले आफ्नो ठाउँबाट काम गर्न पर्यो देशका लागि। मुलुक एकजनाले गरेर कहिले पनि विकास हुँदैन। मुलुक विकास हुनलाई सबैको सहकार्य चाहिन्छ, सबैले आफ्नो ठाउँबाट काम गर्नु। टिचरले आफ्नो ठाउँमा 100% इफिसियन्सी दिएर यदि पढाइदियो भने उसको ठाउँबाट आफै काम गरेको हुन्छ, देश विकास आफै हुन्छ। डक्टरले 100% इफिसियन्सी दिएर आफ्नो क्षेत्रबाट काम गरिदियो भने मजाले देश विकास हुन्छ। इन्जिनियरले आफ्नो ठाउँमा बसेर 100% यदि छातीमा हात राखेर यदि काम गरिदियो भने हेर्नुहोस् त्यो रोडहरू, ठेक्कापट्टाहरू, यो बिल्डिङहरूमा जति करप्सन हुन्छ नि त्यो करप्सन 0%मा झर्दिन्छ। तर त्यहाँ काम गर्दैन, बरु पार्टीको कार्यकर्ता भएर नारा लाउन गइसक्या हुन्छ। आफ्नो कर्तव्य पुरा गरौँ, सबैले आफ्नो कर्तव्य पुरा गरौँ। त्यही भएर मेरो आग्रह छ मेरा साथीहरू सबैले, स्वास्थ्य कर्मीले आफ्नो ठाउँबाट आफ्नो कर्तव्य पुरा गरौँ। अधिकार माग्ने मात्रमै हामी सबै अधिकार मागिरहेका छौँ। हेर्नुहोस् मेरो सबैको बुझाइ के छ भने अधिकार मात्रै मागिरहेका छौँ हामी सबैले। तपाईँले तपाईँको अधिकार माग्ने, मैले मेरो अधिकार माग्ने। हाम्रो कर्तव्य के हो त? हामी नागरिकको कर्तव्य के हो? नेपालको संविधान 2072ले प्रष्टै नेपालका नागरिकको हक र कर्तव्य, अधिकार र कर्तव्य दुईटा कुरा सिकाएको छ। हामीलाई अधिकार छ भने कर्तव्य पनि छ, बुझ्नुभयो? त्यो भएको हुँदाखेरि हामीले त्यस्तो कुरा गर्नुपर्छ। अब यहाँ एक दुईजना कमेन्ट लेख्दैछन्, हेर्नु यिनीहरू कस्ता खालका छन् भनेपछि पुरै पेनिटेड। भोलि हामीले यो सत्ता परिवर्तन गरिसके पछाडि नागरिकले सत्ता परिवर्तन गरेर भ्रष्टाचारलाई कारबाही गर्दा यिनीहरू पर्ने हुन् फेरि। त्यही भएर यिनीहरूलाई कस्तो अवस्थामा छन् भने त्यो मुटु नै फुट्ने अवस्था छ यिनीहरूको। हेर्नुहोस् बडा ठुलो विरोध गरिराखेका छन्। त्यो भएको हुँदाखेरि मेरो आग्रह छ सबै साथीहरूलाई, यहाँ त्यही भएर मेरो आग्रह के छ भने सबैले आफ्नो कर्तव्य पुरा गरौँ। यो मुलुकका लागि सबैले कर्तव्य पुरा गरौँ, सबैले आफ्नो कर्तव्य पुरा गरौँ, अधिकार मात्र नमागौँ। हेर्नुहोस् हरेक देशहरू, विश्वका हरेक देशहरू विकसित भएको भनेको त्यहाँका नागरिकका सोचले हो। जस्तै जापानका कुरा गर्नुहोस्, कोरियाका कुरा गर्नुहोस्, त्यहाँका नागरिकहरूले आफ्नो कर्तव्य पुरा गरे। गलत काम भयो, आफ्नो गलत काम भयो भने पछाडि विरोध गर्ने, यो गलत भयो भने सजेसन दिए, विरोध गरे होइन त्यो। अब जस्तो नागरिकता बेच्न लागिसकेका थिए, त्यतिखेर हामीहरूले मुद्दा नहालिदिएको भइदिए भए अहिलेसम्म नागरिकता चाउचाउ जसरी बिक्री हुन्थ्यो। यहाँ 2 करोड 65 लाख सेन्ससमा थियो, 2 करोड 80-90 लाख नेपालीहरू छ। यहाँ 2 करोडभन्दा बढी त विदेशीहरू आएर बसिसकेका हुन्थे। अनि त्यतिखेर के गर्नुहुन्थ्यो? त्यो हामीले आफ्नो कर्तव्य पुरा गऱ्यौँ नि। त्यतिखेर अदालतको न्यायाधीशले पनि आफ्नो कर्तव्य पुरा गर्नु पर्यो। 62 अर्ब एनसेलले ठग्यो, त्यतिखेर एनसेलको मुद्दा हाल्दाखेरि घरमा आएर ढुङ्गाले हान्थे, घर तोडफोड गर्थे। मुद्दा जितिसकेको कुरा पनि यो सरकारले के गर्यो, फेरि हराएर तपाईँको त्यो 62 अर्ब पैसा यदि आइदिएको भइदिए भए के हामीले खान्थ्यौँ? तपाईँहरूकै स्वास्थ्य शिक्षामा खर्च हुन्थ्यो, रोजगारमा खर्च हुन्थ्यो। त्यो कुरा कसैले बुझ्यौँ? बरु आरोप लगायौँ यो दलाल हो, यो हलान हो, फलार हो, यस्तो उतिर जाने होइन। अनि अर्को कुरा भनेको तपाईँको आइसकेपछि एमसिसी जस्तो राष्ट्रघाती कुरा यदि नरोकिदिया भइदिए भए अहिलेसम्म तपाईँको यो देशमा उदण्ड मचिसक्थ्यो। त्यही भएर मेरो आग्रह छ मेरा साथीहरू, सबै साथीहरूले बुझेर गर्नुहोस्। अब छुटिन आवश्यक छ। घन र गाउँ छुटाए जस्तै भ्रष्टाचारी र सदाचारी छुटिन आवश्यक छ। अब भ्रष्टाचारी र सदाचारी दुईटा छुटाउनुपर्छ मेरा साथीहरू। भ्रष्टाचारीहरू एउटा कित्तामा, सदाचारी एउटा कित्तामा। कुन पार्टी कुन सङ्गठन हो मतलब भएन।
त्यही पार्टीभित्र पनि भ्रष्टाचारी छैन, ऊ राम्रो आचरण भएको मान्छे छ भने एउटातिर, गलत आचरण भएको मान्छे छ भने अर्कातिर। यसरी हामी जानुपर्छ। र अब हामी सबै मिलेर श्रमदानदेखि लिएर हरेक कुरा हामीले गऱ्यौँ भने पछाडि हेर्नुहोस्, हामी सबैले देश विकास गर्न सक्छौँ। यहाँ तपाईँको रोजगारीको सिर्जना पनि गर्न सक्छौँ। यहाँ स्वास्थ्य, शिक्षा जस्ता चिजहरू निशुल्क र गुणस्तरीय पनि गर्न सक्छौँ। र अनि अर्को कुरा के छ भने सरकारलाई के छ भने केही कुराहरू सरकारलाई सहयोग गर्नुपर्छ। सरकारले राम्रो काम गर्यो भने उसको सहयोग गर्ने हो हामीले। सरकारले गलत काम गर्यो भने चाहिँ उसलाई हामीले खबरदारी गर्ने हो। यो नागरिकको कर्तव्यभित्र पर्छ, यो अधिकार मात्र होइन कर्तव्यभित्र पर्छ। त्यही भएको हुँदाखेरि तपाईँहरू सचेत रहनुहोस्। कोरोना अहिले छ यतातिर, र यो सुरक्षाकर्मीहरूको हिसाबमा नेपाल प्रहरीका सुरक्षाकर्मी साथीहरूलाई कुनै पनि हालतमा भत्ता दिने व्यवस्था सरकारले सृजना गरोस्। तपाईँ सबैले अहिले करिब 678 जना साथीहरू हेर्दै हुनुहुन्छ। तपाईँ सबैले आज एकपटक फेसबुकमा स्ट्याटस लेखिदिनुहोस्। के लेखिदिनुहोस् भने सामाजिक, र म एउटा तपाईँको ग्रुप तयार पार्छु, अहिले नै तयार पार्दैछु। नेपाल प्रहरीका राष्ट्रिय सुरक्षाकर्मीहरूलाई भत्ताको व्यवस्था गर, जस्टिस फर पुलिस, प्रहरीको जस्टिसका लागि, तपाईँको नेपाल प्रहरीको जस्टिसका लागि जसरी पनि हुन्छ भत्ता तयार पार्नका लागि अहिले भत्ता तयार पार्दिन हुन म अनुरोध गर्दछु। जसरी पनि हुन्छ भत्ता सरकारले नेपाल प्रहरीलाई दियोस्। 20,674 मा सर्वहारा गरिब दुखीका सन्तानहरू तपाईँको प्रहरीको जवानहरू हुने हो। त्यो भएको हुँदाखेरि उनीहरूलाई अपमान नगरियोस्। उनीहरू बोल्न जान्दैनन् भनेर राष्ट्र सेवकलाई एउटा नोकरको जस्तो व्यवहार यो सरकारले नगरोस्। भत्ता दियोस्। सबैले त्यो गरौँ है। मेरो आग्रह चाहिँ त्यो छ। हस्, धन्यवाद। सबैले फेसबुकमा स्टार्ट